हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्रीदेव्यै नमः। घण्टाशूलहलानि शङ्खमुसले चक्रं धनुषायकम् हस्ताब्जैर्दधतीं घनान्तविलसच्छितां सुतुल्यप्रभाम् गौरीदेहसमुद्भवां त्रिजगतां माधारभूतां महा पूर्वामत्र सरस्वती मनु भजे शुम्भादिदैत्यारदिनी। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जगज्जननी दुर्गा माता की जय। भक्तवत्सल भगवान को जय। श्रीमद्देवी भागवत महापुराण को जय। प्यारा भक्त भागवतरु श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै आउने क्रममा तपाईँ हामी आजको नयाँ भाग 107 मा उपस्थित भइसकेका छौँ। यहाँ कथा श्रवण गर्दै हुनुहुन्थ्यो हजुरहरूले। च्यवन ऋषिसँग सर्याती राजाकी छोरी सुकन्याको विवाह भएको छ। सर्यातीकी छोरी सुकन्याको विवाह भयो च्यवन ऋषिसँग। तर च्यवन ऋषि कस्तो अवस्थामा हुँदा विवाह भयो त भन्दा, च्यवन ऋषिको दुइटै आँखा नभएको अवस्थामा, वृद्ध अवस्थामा विवाह भएको थियो। त यहाँ अश्विनी कुमारहरूले च्यवन मुनिको इलाज गर्दै, अहिलेको समयअनुसार नि उपचार गर्दै, आँखाको पनि उपचार भयो र वृद्ध अवस्था पनि हट्यो, त्यस्तो प्रकारको चाहिँ उपचार गरिदिए। त च्यवन ऋषि च्यवन मुनि अहिले हेर्दा एकदम युवक जस्तो देखिनु भएको छ। दुइटै आँखा पनि उहाँका जस्ताको तस्तै भएका छन्। दृष्टिविहीन हुनुहुन्थ्यो, अब उहाँ दृष्टिविहीन हुनुहुन्न। त अब यस्तो यतापट्टि भइरहेको छ भने उतापट्टि सर्याती राजाकी रानीले भन्नुभयो, अरे स्वामी, छोरीलाई एकजना दृष्टिविहीन, त्यसमा पनि वृद्ध ऋषिका साथमा जिम्मा लगाइएको छ। के अवस्था भयो होला छोरीको? कस्तो अवस्था भयो होला भा? छोरीले धर्म पो छोडिन् कि कस्तो भयो? वृद्ध पतिलाई आफ्नो नबनाएर भाहरूतिरै केही पो भयो कि? साह्रै चिन्ता लागिरहेको छ। लौ न स्वामी, लु जान पर्यो नि त, कहिलेकाहीँ त यसो हालखबर बुझ्न पर्यो, यतिकै त हुँदैन भनेर। त यस्ता प्रकारले आफ्ना पति सर्यातीलाई रानीले भनिसकेपछि अब यहाँ सर्याती राजा भन्नुहुन्छ, गच्छा मोद्य विशालाक्षी सुकन्याम द्रष्टुमादरात् प्रिय पुत्रीं वरारोहे मुनिम तम संसित व्रतम। भन्नुहुन्छ, हे विशाल नयनी, हे सुनितम बिनी, प्यारी छोरी सुकन्या, प्रख्यात तपस्वी महर्षि च्यवनको अवस्था हेर्न, आफ्नी छोरी र च्यवनको अवस्था हेर्न आज हामी जाँदैछौँ, तिमीले चिन्ता नगर। एवम् उक्त्वा तु सर्याती कामिनीं शोकसंकुलां, यसरी शोकापन्न रानीलाई सान्त्वना दिएर उनलाई साथमा लिई राजा सर्याती रथमा सवार हुनुभयो र रथमा सवार भएर तीव्र गतिमा मुनिको आश्रमतर्फ लाग्नुभयो। आश्रमको नजिकमा गएपछि राजा सर्यातीले देवकुमार झैँ सुन्दर नवयुवक कुनै मुनिलाई आश्रममा देख्नुभयो। देवकुमार झैँ सुन्दर मुनिलाई देखेर राजा सर्याती आश्चर्यमा पर्नुभयो र मनमनै भन्नुभयो, मेरी छोरीले लोकनिन्दित घृणित कर्म गरिन्। पक्कै पनि परबाट हेर्दाखेरि एकजना युवकको साथमा आफ्नो छोरीलाई राजाले देखे। यसलाई हेर्नुहोस् है प्यारा भक्त भागवत। त मेरी छोरीले धर्म छोडिछ भन्ने लाग्यो राजालाई। मेरी छोरीले निश्चय नै कामुक भएर प्रशान्त स्वभावका, शान्त स्वभावका, अत्यन्त गरिब र बुढापतिलाई यिनले भा मारिन् कि पतिको चाहिँ मृत्यु पतिलाई चाहिँ मारिन् कि अथवा के भयो?
पति को मृत्यु भएकी। विशेष गरेर जवानीमा काम संताप ज्यादै असहनीय हुँदो रहेछ। मेरी छोरीले प्रख्यात मनुवंशमा ठूलो कलंक लगाउने काम गरिन्। राजालाई यस्तो लाग्न लाग्यो, हेर्नुहोस् है, परबाट हेर्दाखेरि एकजना नवयुवक छ, एकदम हट्टाकट्टाको व्यक्ति, अब उसकै आसपासमा आफ्नी छोरीले काम गरिरहेकी छन्, त्यतै हुँदैछन् भनिसकेपछि राजा छक्क परे। जसको चाहिँ अब यस्तो अवस्था देखिन्छ, हाम त्यो भान पर्न सक्छ नि त जसमा पनि, होइन र? प्यारा भक्त भागवतहरू, त अब यहाँनिर जसकी छोरी घृणित आचरणका कारण निन्दित हुन्छन्, पिताको जीवनलाई धिक्कार हुन्छ। उसको पिताको जीवन धिक्कार हो, उसको कुलवंश धिक्कार हो। मानिसहरूले जन्म जन्मान्तरमा गरेका अथवा गरिएका अनेक पापहरूका कारण पुत्री निन्दनीय चरित्रका हुन सक्दछन्। सन्तानहरू आफ्नो कारणले गर्दा, आफूले गरेको पाप कारणले गर्दा, कारणले गर्दाखेरि सन्तति आदि पनि चरित्रहीन हुन सक्दछ। अनि हामीले दोष दिन्छौँ आफ्ना सन्तानलाई, तर आफूले के गरेको छु, आफूले कस्तो कर्म गरेको थिएँ हिजोका दिनमा र आज मैले कस्तो फल भोग्दैछु भन्ने कुरा आफूले पनि अलिकति चिन्तन मनन गर्न जरुरी छ। प्यारा भक्त भागवतहरू, मैले निश्चय नै आफ्नो स्वार्थ सिद्धिका लागि वृद्ध र जो दृष्टिविहीन पुरुषलाई छोरी दिएको रहेछु, राजालाई यस्तो लागिरहेको छ। कन्याका बाबुले कन्यालाई सबै किसिमका प्रयत्न गरेर सुयोग्य वरका हातमा सुम्पिदिनुपर्ने थियो, तर मैले यो गल्ती गरेँ। यसरी मैले विचारै नगरिकन आफ्नो छोरी दिएँ, आज मेरो कुलको चाहिँ के भयो, नाश हुने भयो, अथवा मेरो कुल वंशमा कलङ्क लाग्ने भयो। आज मैले शील सदाचार भ्रष्ट भए कि पापिनी, आफ्नो छोरी सुकन्यालाई अब मैले के गरौँ, अब हप्काउँ कि गोदौँ कि अब के गरौँ, मैले एकदम रिसले चुरमुरिए। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, तर भित्री रहस्य के हो त्यो थाहा छैन फेरि सरियातीलाई। तिनै च्यवनमुनि हुन्, अश्विनी कुमारहरूद्वारा नवजवान बनेका छन् उपचार गरेर, त्यो कुरा थाहा छैन नि त। त्यसै कारणले गर्दा रिस आउनु स्वाभाविकै हो, तर रिस आएपछि त्यसलाई बुझ्न नखोज्नु चाहिँ यो गल्ती हुन्छ। कहिलेकाहीँ रिस उठ्दछ नि त प्यारो भक्त भागवतहरू, होइन त? रिस सबैलाई उठ्न सक्दछ, तर रिस उठेर पनि फेरि बुझ्न नखोज्नु नि, यो चाहिँ महामूर्खता हो। त अब यहाँ के गर्दछन् त राजाले, अब म आफ्नै छोरीको हत्या गरौँ कि मेरो कुललाई कलङ्कित बनाउने, म के गरौँ, मेरी छोरीले यस्तो निन्दित कर्म गरी, आफ्नै छोरी मारौँ भने फेरि स्त्री हत्याभन्दा गहिरो अर्को कुन पाप लाग्न सक्दछ, र फेरि स्त्री हत्याको पाप लाग्न सक्दछ। तीमाथि स्त्री मात्रै होइन, यी त मेरी छोरी पनि हुन्, भोलि मैले फेरि पाप बिहोर्नु पर्नेछ। राजाले यस्तो सोच्न लागे, आज मैले विश्व प्रसिद्ध मनु महाराजको वंशलाई कलङ्कित तुल्याएँ, आजसम्म आफ्नो वंश कहिले पनि कलङ्कित भएको थिएन, तर आज आएर मैले आफ्नै वंश कलङ्कित बनाएँ, मैले अब बलवान लुक्कापवाद बेहोर्नु पर्ने भयो, सबैले मेरो निन्दा गर्ने भए, अब म के गरौँ, अब म के गरौँ। यस्तो दुष्परिणाम थाहा पाएर पनि छोरीमाथि सहज स्नेह विसर्जन हुन सक्दैन, यो स्नेह रहन सक्दैन, मेरो छोरीमाथि सहज स्नेह बिर्सन दुःखै हुँदो रहेछ, यो गाह्रो हुँदो रहेछ। यस्तो चिन्ताको समुद्रमा डुबेका राजा सरियाती मनमा नै अब म के गरौँ, कसो गरौँ, कहाँ जाउँ भन्न लागे। त्यसै बेला संयोगवश राजकुमारी सुकन्याले आफ्नो आश्रमभित्रबाट चिन्तामा डुबेका पिता सरियातीलाई देखिन्। आफ्नो आश्रमबाट पर हेरेकिन त आफ्नो पिताजी त्यही पनि अगाडि बढिराख्नु भएको छैन, के सोचिराख्नु भएको छ, चिन्तामा परिराख्नु भएको छ, यस्तो देखिन् नि सुकन्याले। त आफ्ना पितालाई देख्ने बित्तिकै सुकन्या छिटै हतार हतार दगुरेर घरबाट बाहिर निक्लिएर, आश्रमबाट बाहिर निक्लिएर आफ्नो पिता चिन्तित भइरहेको ठाउँमा पुगिन्। पिताप्रति सहज स्नेहले हृदय भरिएकी सुकन्याले पितासँग गएर सोधनी गर्दै भनिन्, हे पिताजी, हजुर त एकदम क्रोधित जस्तो पनि देखिनुहुन्छ, चिन्तित जस्तो पनि देखिनुहुन्छ। आश्रममा विराजमान कमलनयन एवं युवा मुनिलाई देखेर तपाईँलाई चिन्ता पक्कै लागिरहेको होला, व्याकुलतापूर्ण अनुहार बनाएर के विचार गरिराख्नु भएको छ। हजुरले चिन्ता नगर्नुहोस्, मैले कुनै पनि कलङ्कित हुने काम गरेको छैन,
हे उत्तम पुरुष, हे पिताजी आउनुहोस्, मेरा पतिलाई प्रणाम गर्नुहोस्। हे मनुवंश दीपक राजा, हे उत्तम राजा, अहिले हजुरले कुनै चिन्ता गर्नु पर्दैन। इति पुत्र्या वचः श्रुत्वा सर्याति क्रोध पीडितः, प्रोवाच वचनम राजा पुरस्थाम तनयाम ततः। आफ्नी छोरी सुकन्याको भनाई सुनेर साह्रै रिसाएका राजा सर्याति आफ्नो सामुमा उभिएकी छोरीलाई भन्न लागे। त्यो समयमा राजाले भन्नुभयो, क्व मुनि श्यवनः पुत्री वृद्धोन्धस तापसोत्तमः। हे छोरी, हे पुत्री, उत्तम तपस्वी अन्जो दृष्टिविहीन मुनि च्यवन कहाँ जानुभयो आज? कहाँ जानुभयो? यी मदनमत्त युवा को हुन्? तिमीले ती वृद्ध ऋषिलाई मैले जिम्मा लगाएको थिएँ, तिमीलाई छोडिदियो? यो के हो यस्तो? हे छोरी, मलाई ठुलो सन्देह भइरहेको छ। हे कुकर्म गर्ने पापिनी, के तैँले आफ्ना श्रीमानलाई सोध्नु पर्दैन थियो? अथवा आफ्नो श्रीमानलाई चाहिँ के मारिस तैँले? आफ्नो श्रीमानको रक्षा गर्नु पर्दैन थियो? हे कुलङ्क, हे कुल कलङ्किनी, तैँले कामदेवको वशमा परेर नयाँ पति वरण गरिस आज आएर? आज म चिन्ताले आकुल व्याकुल भएको छु। मैले आश्रमका स्वामी महर्षि च्यवनलाई आश्रममा देखिरहेको छैन नि। खोइ च्यवन ऋषि, खोइ। हे छोरी, तैँले वेश्यावृत्तिलाई अप्नाइस पक्कै पनि? हे छोरी, आश्रममा यस दिव्य पुरुषलाई देखेर आश्रमका स्वामी मुनि च्यवनलाई नदेखेर आज म धेरै कुराको दुराचारको परिणाम स्वरूप प्रकट हुन आएको शोकको सागरमा डुबिरहेको छु। अब दुराचार पो हुन्छ कि पापाचार पो हुन्छ कि अब के हुन्छ? हे छोरी, आफ्ना पिता सर्यातिका वचन सुनेर अब हाँस्दै हाँस्दै सुकन्याले छिटै आफ्ना पितालाई पतिको समीपमा लिएर गइन्। हतार हतार लिएर गइन् र भन्न लागिन्, हे पिताजी, यहाँ हजुरका ज्वाइँ महर्षि च्यवन नै हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ च्यवन, तपाईँले चिन्नु भएन छ। बित्थामा क्रोध गरिराख्नु भएको छ, बित्थामा मलाई गाली गरिराख्नु भएको छ। हे पिताजी, यस विषयमा हजुरले सन्देह नगर्नुहोस्। अश्विनी कुमारहरूले आएर मेरा पतिदेवलाई कमल नयन एवं सुन्दर युवा तुल्याइदिएका छन्। हाम्रो आश्रममा आफ्नो इच्छाले घुम्दै अश्विनी कुमारहरू आएका थिए। उनीहरूले हामीमाथि कृपा गरेर निश्चय नै मेरा पति च्यवनलाई आफै समान तुल्याएका हुन्। मेरा पतिको रूप, यौवन र सौन्दर्य देखेर मोहित हुनुभएका हजुरले आफ्नो मनले मलाई जस्ती कुलटा एवं पापिनी मान्नुभएको छ। म हजुरकी छोरी त्यस्तै पापिनी र कुलटा हुँदै होइन, र यो म कहिले पनि हुन सक्दिनँ। हे महाराज, हे पिताजी, हजुरले भृगुका छोरा महर्षि च्यवनलाई प्रणाम गर्नुहोस्, उहाँसँग रूप परिवर्तनको कारणबारे सोधनी गर्नुहोस्। बरु उहाँले सबै कुरा यथार्थ रूपमा बताइदिनुहुनेछ। आफ्नी छोरी सुकन्याको भनाइ सुनेर राजा सर्यातिले छिटै महर्षि च्यवनको नजिकमा गएर प्रणाम गरिन् र आधारपूर्वक सोध्न लागिन्। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब यहाँनिर आधारपूर्वक सुकन्याको भनाइलाई सुनेर राजा सर्यातिले, यसको मतलब सर्याती सहित यहाँ रानी पनि हुनुहुन्छ नि त, त रानीले पनि अनि राजाले पनि अब यहाँ सोधानी गर्नुभयो, अथवा रानीले सोध्न लागिन्, राजाले सोध्न लाग्नुभयो। यसरी बुझ्नु पऱ्यो हामीले प्यारो भक्त भागवतहरू। जगत जननी दुर्गा माता कि जय होस्। त राजाले प्रश्न गर्नुभयो, कथयस्व स्ववृत्तान्तम् भार्गवासु यथोचितम् नयने च कथम् प्राप्ते क्व गता ते जरा पुनः। हे भृगुनन्दन महर्षि च्यवनजी, हजुरले औचित्य अनुसार आफ्नो वृत्तान्त बताउनुहोस्। हजुर दृष्टिविहीन हुनुहुन्थ्यो होइन र? आँखा कसरी प्राप्त भयो? फेरि हजुर बुढा हुनुहुन्थ्यो होइन र? अहिले वृद्ध अवस्था तपाईँको कहाँ गयो? कसरी यो जवान अवस्थामा तपाईँ पुग्नुभयो? हे महर्षि, हजुरको यो सुन्दर रूप देखेर मेरो मनमा ठुलो सन्देह भइरहेको छ। म मेरो प्रश्नको उत्तर सुनेर सुखी हुनेछु र खुसी हुनेछु। मैले सोधेको प्रश्नको उत्तर दिनुहोस्। स्वर्दियाति राजाले यसरी प्रश्न गर्नुभयो, भन्नुहुन्छ हजुरले यथार्थ घटनाक्रम विस्तारपूर्वक बताउनुहोस् भनेर यसरी प्रश्न गरेपछि च्यवन ऋषिले अगाडि गएर भन्नुहुन्छ, ना सत्या वत्र सम्प्राप्तौ देवानां भीषजाबुभौ उपकारः कृतस्ताभ्यां कृपया नृपसत्तमा। हे उत्तम राजा, एक दिन देवताहरूका वैद्य दुवै अश्विनी कुमारहरू यहाँ हुनुभएको थियो। तिनीहरूले कृपा गरेर मन्त्र प्रयोगमा आधारित ठुलो उपकार गरे।
उपाय गरे। उनीहरूद्वारा उपकृत भएपछि उनीहरूले गरेको उपकारका लागि सर्याती राजाको यज्ञमा मैले तपाईँहरूलाई सोमपान गर्ने अधिकार दिलाउनेछु भनेर वचन दिएको छु। मैले यो वचन दिएको छु किनभने कुनै न कुनै समयमा मेरा ससुराले त धेरै ठुल्ठुला यज्ञ गरिराख्नुहुन्छ, त्यो समयमा मैले यो काम गर्न सक्नेछु भन्ने मलाई लागेको छ। यसरी मैले अश्विनी कुमारहरूको कृपाबाट नव यौवन र निर्मल आँखा प्राप्त गरेँ। हे पिताजी, अब तपाईँ चिन्ता छाडेर स्वस्थ एवं शान्त हुनुहोला। यहाँ रहेको शुभ आसनमा बस्नुहोस्। हजुरले यहाँ शुभ आसनमा बसेर हजुरले अन्य कुराहरू सोधनी गर्नु छ भने सोध्नुहोला, अन्य हामीले भनेका कुराहरू मैले भनेका कुराहरू केही सुन्नुहोला। यसरी महर्षि च्यवनद्वारा आज्ञा प्राप्त गरेका पत्नी सहित राजा सर्याती महात्मा च्यवनको नजिकमा बसेर मङ्गलमय संवाद गर्न लागे। महर्षि च्यवनले राजा सर्यतीलाई सान्त्वना दिँदै भन्नुभयो, मैले तपाईँहरूद्वारा अग्निष्टोम यज्ञ सम्पन्न गराउनेछु, तपाईँले यज्ञका लागि आवश्यक सामग्री तयार गर्नुहोस्। मैले अश्विनी कुमारहरूसँग तपाईँहरूलाई सोमपानको अधिकार दिलाई सोमपाई बनाउनेछु भन्ने यस्तो प्रकारको प्रतिज्ञा मैले गरेको छु। तसर्थ हे नृप श्रेष्ठ, तपाईँद्वारा आयोजना गरिने दीर्घकाल व्यापी महायज्ञमा उनीहरूलाई आश्रय अवश्य पनि उनीहरूलाई सोमपान दिनुहोस्। आश्रय स्वरूप के गर्नु पर्यो? सोमपान गराउनु पर्यो, यो काम गर्नु पर्यो भनेर यस्ता प्रकारले अब च्यवन मुनिले भन्नुभयो। हे राजेन्द्र, अश्विनी कुमारहरूलाई सोमपान गराउँदा रिस गर्ने देवराज इन्द्रलाई म आफ्नो तेजोबलले निषेध गर्नेछु र तपाईँद्वारा आयोजना गरिने अग्निष्टोम यज्ञमा अश्विनी कुमारहरूलाई सोमपान गराउनेछु। तपाईँको यज्ञ हुनेछ, काम म गर्नेछु, चिन्ता गर्नु परेन भनेर यस्ता प्रकारले यहाँ च्यवन मुनिले भन्नुभयो। तत परम सन्तुष्ट सर्याती पृथ्वीपति च्यवनस्य महाराज तद्वाक्यम प्रत्यपूजयत्। महर्षि च्यवनका कुरा सुनेर परम सन्तुष्ट हुनुभएका राजा सर्यातीले च्यवन ऋषिको वचनलाई सादर शिरोपारे गरे त्यो समयमा। त्यस पछाडि राजा सर्यातीले आफू अति सन्तुष्ट भई महर्षि च्यवनलाई सम्मान गरेर उनकै कुरा गर्दै आफ्नो नगरतर्फ जान भार्यासहित प्रस्थान गरे। यस्तो भएको छ प्याराभक्त भागवत त यज्ञ सम्बन्धी कार्य गर्न उत्तम मानिएको दिनमा अब दिन हेराउनु पर्यो नि त, पहिले जुराउनु पर्यो, नजुराइकन कुनै पनि यज्ञको सुरुवात हुँदैन, जुराउनु पर्यो। सम्पूर्ण कामना पुरा गराउने समृद्धिले सुहाइएका राजा सर्यातीले यज्ञ मण्डप तयार गराए। अब ल हेर्नुहोस् है, यज्ञ मण्डप तयार गरेपछि महर्षि च्यवनले स्वयं आचार्यत्व ग्रहण गरेर वशिष्ठ आदि पूज्य ऋषिहरूलाई बोलाएर सर्याती राजाद्वारा यज्ञारम्भ गराए। त्यस विशाल यज्ञमा इन्द्रसहित सबै देवता आएर सोमपान गर्ने आशाले अश्विनी कुमारहरू पनि त्यहाँ आइपुगे। भक्तवत्सल भगवानको जय होस्। अश्विनी कुमारहरूलाई राजा सर्यातीको महायज्ञमा आएको देखेर शङ्कित भएका इन्द्रले यी दुवै देवताहरूका वैद्य अश्विनी कुमारहरू यहाँ किन आएका छन्, यी चिकित्सक हुन् र सोमपान गर्न योग्य छैनन्, यिनीहरूलाई सोमपान गर्न दिनु हुँदैन, यिनलाई कसले यहाँ ल्यायो भनी सबै देवताहरूलाई सोध्न लाग्नुभयो। तर कुनै पनि देवताले उत्तर भने दिन सकेनन्। भक्तवत्सल भगवानको जय होस्। अब के भयो त भन्दा यस्ता प्रकारले त्यस बेला महर्षि च्यवनले अश्विनी कुमारहरूका हातमा सोमरसले भरिएको पान पात्र राखिदिनुभयो त इन्द्रले यी दुवैका हातमा तपाईँले सोमरसको पान पात्र नराखिदिनुहोस् भनेर त्यो समयमा रोक्ता भए। त त्यस बेला च्यवनले इन्द्रलाई भने के भन्नुभयो त भन्दा, हे देवराज, हे सचिवपति, के यी सूर्यका पुत्र अश्विनी कुमार सोमरसको पात्र ग्रहण गर्न योग्य छैनन् र के कारणले छैनन् त्यो उत्तर दिनुहोस्, साँचो कुरा भन्नुहोस्, किनकि यी दुवै वर्णशङ्करका रूपमा पैदा भएका होइनन्, यी त सूर्यकी धर्मपत्नीबाट पैदा भएका हुन्। हे इन्द्र, भन्नुहोस् त कुन दोषका कारण यी देव वैद्य सोमपान गर्न अयोग्य मानिन्छन्? त यसरी प्रश्न गर्नु।
यस यज्ञमा आउनु भएका सबै देवताहरूले यस विषयमा निर्णय गर्नुपर्दछ। मैले त वरदान दिएर यी सबै देवतालाई समापन गर्न योग्य तुल्याइसकेको छु भने हे महाराज, हे इन्द्र महाराज, मैले त यी दुवै देवताहरूलाई समापन गराउने उद्देश्यले राजा सरयतीलाई यो यज्ञ गर्न प्रेरणा प्रदान गरेको हुँ। यति कुरा बुझ्नु होला। हे प्रभु, मैले मेरो वचनलाई सत्य तुल्याउनेछु भनेर यसरी भन्नुभयो। अनि भन्नुहुन्छ, हे इन्द्र महाराज, यी दुवैले मेरा प्रति ठुलो गुण लगाएका छन्। यी दुवैले म बुढो मानिसलाई नवयौवन प्रदान गरेका छन्। त्यसकारण मैले जुनसुकै परिस्थितिमा पनि यिनीहरूले गरेको उपकारको बदला प्रत्युपकार गर्नै पर्ने भएको छ। यो काम गर्नै पर्ने भयो। त इन्द्रले अगाडि गएर भने चाहिँ के सघौ कृतावेत कृतावेतौ नासत्यौ निन्दितौ सुरै। देवताहरूले यी अश्विनी कुमारहरूलाई चिकित्सक बनाएका छन्, त्यसैले यी निन्दित कर्म गर्ने हुँदा निन्दित छन्। त्यसैले यी सबै सोमरस पानका लागि अधिकारी हुँदैनन्। तपाईँले यिनका हातमा सोमरस पानका लागि पात्र नदिनुहोस् भनेर यसरी रोक्ने प्रयत्न गरे। त च्यवनले भन्नुभयो त्यो समयमा, अहल्या जार संयत छ कोपम चाद्य निरर्थकम। हे अहल्याका जार, वृत्रासुरका हत्यारा ब्रह्मघाती इन्द्र महाराज, तपाईँले आफ्नो क्रोध थाम्नुहोस्। पहिले आफ्नो आफूभित्र हेर्नुहोस् कि आफू म शुद्ध छु कि छुइनँ भन्ने कुरा त्यो तपाईँले हेर्नुपर्दछ। आफ्नो चिकित्सा र उपकारद्वारा अरूको हित गर्ने सूर्यका पुत्र अश्विनी कुमार किन सोमपानका अधिकारी हुँदैनन् त? यसको कुनै न कुनै कारण होला नि त, कुनै न कुनै रहस्य होला, के हो? यसरी प्रश्न गरे। त अगाडि गएर भन्नुहुन्छ, हे जनमेजय, यस्तो विवाद आइलागेपछि कसैले पनि च्यवनलाई केही भन्न सकेन। प्रचण्ड तेज भएका भृगुनन्दन च्यवनले आफ्नो तपोबलको प्रयोग गरी अश्विनी कुमारहरूका हातमा पान पात्र प्रदान गरिदिए। भक्तवत्सल भगवानको जय। त वेदव्यासी अगाडि गएर भन्नुहुन्छ, राजा जनमेजयलाई दत्ते ग्रय हे तु राजेन्द्र वासव कुपितो वृषम प्रोवाच च्यवनम तत्र दर्शयन् बलमात्मनः। महर्षि च्यवनले सोमरसद्वारा भरिएको पानपात्र अश्विनी कुमारहरूको हातमा अब थमाइदिए। अब थमाएपछि देवराज इन्द्र निकै रिसाए त्यो समयमा। त्यस पछाडि उनले आफ्नो शक्ति प्रदर्शन गर्दै महर्षि च्यवनलाई भने, हे ब्रह्म बन्धु, यस्तो दूषित मर्यादा स्थापना गराउने काम नगर्नुहोस्। यो गर्न सुहाउँदैन। तपाईँले यसै गर्नुहुन्छ भने मैले आफ्ना पुरोहित विश्वरूपका टाउका जसरी काटेको थिएँ अब त्यही गति तपाईँको पनि हुनेछ। मैले मसँग द्वेष गर्ने तपाईँलाई मारिदिनेछु। ल हेर्नुहोस् है, यस्ता प्रकारका कुरा भयो यहाँनिर हेर्दा हेर्दै। अब इन्द्रले च्यवन ऋषिलाई यसरी धम्क्याए। ल हेर्नुहोस्, म त देवताहरूको राजा हो नि त, मसँग त सबै शस्त्र अस्त्र छ, मलाई कसले जित्न सक्दछ र भन्ने घमण्ड इन्द्रमा आएको थियो। प्याराभक्त भागवतहरू त अब च्यवन मुनिले अगाडि गएर भन्नुहुन्छ, माव ममस्ता महात्मानौ रूपद्रविणवर्चसा यौ चक्र दुर्मां मघवन् वृन्दारकमिवा परम। हे इन्द्र महाराज, तपाईँले यी महात्मा अश्विनी कुमारहरूको अपमान नगर्नुहोस्। तपाईँहरूले अपमान गर्न सुहाउँदैन। जुन अश्विनी कुमारहरूले मलाई रूप सम्पदा र शक्तिद्वारा नव देवताको रूपमा प्रकट गराएका छन्। हे इन्द्र महाराज, तपाईँ बाहेक अरू देवताले कसरी सोमपानको अधिकार पाएका छन्? यी अश्विनी कुमार पनि परन्तप देवता हुनुहुन्न र, तसर्थ यिनले पनि सोमपान गर्ने अवसर पाउँछन् र यिनलाई सोमरस पियाउनै पर्दछ। यस्ता प्रकारले यहाँनिर च्यवन ऋषिले भन्नुभयो। त इन्द्रले भने अगाडि गएर, भीषजौ नार्हतः कामं ग्रहं यज्ञे कथञ्चन। यज्ञमा यी सोमपान गर्न योग्य मानिँदैनन्। हे बुढात्मा मुनि, यदि तपाईँ यिनीहरूलाई सोमरस पिउने मात्र प्रदान गर्न सक्नुहुन्छ, यो अधिकार मात्र, भने मैले तपाईँको टाउको काटिदिनेछु।
इन्द्रले भने यसरी रिसाउँदै, हे चेवन ऋषि, यो कुरा तपाईले बुझिराख्नु होला, यदि अश्विनी कुमारहरूलाई सोमपान खुवाउने मात्रै होइन, खुवाउनका लागि तयार मात्रै हुँदाखेरि नै म आफ्नो वज्रले टाउको काटिदिन्छु भनेर यस्ता प्रकारले इन्द्रले भन्न लागे। भक्तवत्सल भगवानको जय। अब उनीहरू बाँच्नै छैनन्, बाँच्नै छैनन्। त इन्द्रले यहाँनिर यस्ता प्रकारका धम्की दिन लागे। अनादृत्य तु तद वाक्यम वासवस्य च भार्गव ग्रहम तु ग्राहयामास वर्षयन्निवतम भृशम। भन्नुहुन्छ वेदव्यासी, हे राजा जन्मेजय, महर्षि च्यवनले इन्द्रको भनाइलाई तिरस्कार गरेर उनको भर्सना गर्दै अश्विनी कुमारहरूलाई पान पात्र, यहाँनिर अब अश्विनी कुमारहरूलाई पान पात्र दिइछाडे, भनेको अश्विनी कुमारहरूले पनि देवताहरू सहित पानपात्र पाउने भए, हवनीय यज्ञको द्रव्य प्राप्त गर्न सक्ने भए। हेर्नुहोस् है, अब अश्विनी कुमारहरूले सोमरस पान गर्ने इच्छाले पान पात्र हातमा लिएको देखेर वलभिद इन्द्रले च्यवनलाई भने त्यो समयमा, हे च्यवन मुनि, अश्विनी कुमारहरूलाई यदि तपाईँले पानपात्र ग्रहण गराउनुहुन्छ भने म आफैले दोस्रो विश्वरूप जस्तो तपाईँमाथि वज्र प्रहार गर्नेछु, यसमा कुनै पनि संशय छैन, भोलिका दिनमा फेरि नराम्रो होला, समस्यामा परिएला। यसरी इन्द्रले तुरुक देखाएपछि भृगुनन्दन च्यवनले पनि भनिदिनु भयो, क्रुद्ध र गर्वित भएर अश्विनी कुमारहरूलाई समापान गराए। इन्द्रले पनि देवताहरूकै सामु च्यवनमाथि कोटि कोटि सूर्य समान चहकिलो वज्र प्रहार गरे। त्यो समयमा च्यवनले अपरिमित तेजस्वी इन्द्रले प्रहार गरेको वज्र देखेर आफ्नो तपोजन्य मन्त्र शक्तिद्वारा त्यसलाई रोकिदिए। लानुहोस् है प्यारो भक्त भागवतर, के गरिदिए? रोकिदिए। महाबाहु उत्तम मुनि च्यवनले कृत्य पैदा गरी इन्द्रलाई मार्ने उद्योग गरे। त्यो समयमा मन्त्रोच्चारण गर्दै उनले पाकेको हवि अग्निमा होम गरे। महर्षि च्यवनको तपोबलबाट त्यहाँ कृत्य पैदा भइन्। हेर्दा हेर्दै प्यारा भक्त भागवतहरू, एक कृत्य पैदा भइन्। कृत्यको रूपमा बलियो क्रूर महाकाय महाघोर प्राणीहरूलाई भय दिने पर्वतकार तिखा दारा भएको र भयानक मद नामक पुरुष पैदा भयो। हेर्नुहोस् है, अब त्यस्तो चाहिँ अब यहाँनिर जो एउटा पुरुष थियो त्यो पुरुष पनि भयानक पुरुष के भयो पैदा भयो। हेर्दा हेर्दै हेर्नुहोस् है, एउटा कृत्य र पुरुष। अब के भयो त यहाँनिर भन्दा, मदका चारवटा दाराहरू सय सय योजनसम्म फैलिएका थिए। मद रहेछ त्यसको नाम। अरू त्यसका दाँतहरू 10 योजनसम्म फैलिएका थिए। त्यसका दुई हात पर्वत समान आकारका रहे। हेर्दा डर लाग्दा थिए। त्यसको जिब्रो बाहिर निस्केर लपलपाइरहेको थियो। डर लाग्दो निर्दय र आकाशलाई स्पर्श गर्न खोजिरहे जस्तो देखिन्थे। मददानको घाँटी पर्वतको चुचुरो समान कठोर एवं भयङ्कर थियो। नङहरू बाघका नङ्ग्रा समान थिए। केशहरू ठाडा र रातट डरलाग्दा थिए। अब त्यसको शरीर गजल गाजल झैँ कालो थियो। त्यसको मुख भयानक थियो। आँखाहरू वनको डडेलो झैँ डरलाग्दा र अत्यन्त घोर थिए। त्यसको एउटा चिउँडो पृथ्वीमा पुगेको थियो भने अर्को चिउँडो गगनस्पर्श बनिरहेको थियो। ल हेर्नुहोस्, यस्तो महान काय भएको पुरुष जन्मिएको छ। यस किसिमको आकार प्रकार भएको विशाल शरीरधारी मद नामक कृत्य पुरुष उत्पन्न भएको थियो। मद नामक दैत्यलाई देखेर सबै देवताहरू तीव्र भयले आक्रान्त हुँदा भए इन्द्रले पनि भयले आदिएर युद्ध गर्ने मनसाय गरेनन्। भक्तवत्सल भगवानको जय होस्। मद दानव स्वेच्छापूर्वक मुखमा वज्र लिएर उभिएको थियो। मद नाम गरेको दानव
त त्यसले आफ्नो शरीरद्वारा आकाश ढाकेको थियो। डर लाग्दा आँखा फैलिएर त्यसले त्रिलोकीलाई नै निल्दैछ कि जस्तो भान हुन्थ्यो। खानै लाग्ने गरी रिसाएको मद तनाव इन्द्रमाथि आइलाग्यो। सबै दानवहरू डरले चिच्याउँदै भय अब यो समयमा डरले चिच्याउँदै भयमा प्राप्त हुँदै हाय हाय हामी मारियौँ भनेर भनिरहेका थिए कतिले। डरले हात जगडिएका इन्द्र महाराज नजिकबाट मदमाथि वज्र प्रहार गर्न चाहन्थे। ती मद नाम गरेका जो थिए पैदा भएका राक्षस उमाथि वज्र प्रहार गर्न चाहन्थे, तर उनी वज्र प्रहार गर्न समर्थ थिएनन्। भक्तवत्सल भगवानको जय, समर्थ भएनन्। हातमा वज्र लिएका देवराज इन्द्रले मृत्यु तुल्य मदलाई देखेर मनैदेखि समयअनुसार कार्य सञ्चालन गर्ने कार्यमा निपुण गुरु बृहस्पतिको सम्झना गर्दा भए। त्यो समयमा इन्द्रले सम्झने बित्तिकै उदरात्मा देवगुरु तुरुन्तै आइपुग्नुभयो। बृहस्पतिले ठुलै विपत्ति समान इन्द्रको डर देखेर मनले के गर्नुपर्दछ भन्ने कुरा विचार गरी इन्द्रलाई भन्न लागे, हे इन्द्र महाराज, यो मद नामक दानव तपाईँको वज्र र महामन्त्रको प्रयोगबाट पनि वशमा पार्न नसकिनेछ। यो मद नामक असुर यज्ञ कुण्डबाट पैदा भएको हो। यो महाबली दानव सेवन महर्षिको तपोबलको दोस्रो रूप हो। तपाईँद्वारा देवताहरूद्वारा र मद्वारा पनि निवारण गर्न नसकिने यो शत्रु रहेको छ। त्यसकारण हे इन्द्र महाराज, तपाईँ महात्मा च्यवनको शरणमा जानुहोस्, अनि मात्र तपाईँको कल्याण हुनेवाला छ। उहाँले निश्चय नै आफूले पैदा गरेको कृत्यलाई शमन गर्न सक्नुहुनेछ। त्यो मद नाम गरेको दानवलाई चाहिँ शमन गर्न सक्नुहुनेछ। हामीहरूले भगवती जगदम्बाका भक्तको रोषलाई कुनै हालतमा पनि निवारण गर्न सक्दैनौँ। यसरी भनिदिए प्यारा भक्त भागवत। त अगाडि गरे यहाँ वेदव्यासजी भन्नुहुन्छ, इत्युक्तो पूर्व गुरुणा सक्रस तदा गच्छन्तु तदा गच्छन् मुनिम प्रति। हे जनमेजय, यसरी देवगुरु बृहस्पतिले उपदेश गर्नु भएपछि इन्द्र महर्षि च्यवनको नजिकमा आए। भयभीत इन्द्रले विनम्र भए स्वीर झुकाई प्रणाम गरेर महर्षि च्यवनसँग निवेदन गरे, हे मुनिश्रेष्ठ, मलाई क्षमा दिनुहोस्, मलाई क्षमा दिनुहोस्। मलाई मार्न उद्यत भएको असुरलाई शान्त तुल्याउनुहोस्। हे मेरो भगवान्, हे सर्वज्ञ, ममाथि प्रसन्न होइ बक्सनुहोस्। मैले हजुरको आज्ञा पालन अवश्य पनि गर्नेछु। हे भार्गव, यी अश्विनी कुमारहरू आजैदेखि सोमरस पान गर्न अधिकारी हुनेछन्। हे ब्राह्मण देवता, मेरो यो सत्य वचन भइगयो। हजुर ममाथि प्रसन्न अवश्य पनि हुनुहुनेछ, अवश्य पनि यो मलाई लागेको छ, प्रसन्न भइदिनुहोस् हे मेरो भगवान्। हे तपोधन महर्षि, हजुरले जुन उद्देश्य प्राप्त गर्न यो पुरुषार्थ गर्नुभयो त्यो व्यर्थ हुने छैन। हे धर्मज्ञ, म पनि आशा गर्दछु कि मेरो प्रार्थनालाई पनि हजुरले विफल तुल्याउनु हुने छैन। यी दुवै अश्विनी कुमार सधैँ हजुरकै पुरुषार्थबाट सोम पानका अधिकारी हुनेछन्। संसारमा हजुरको विशाल कीर्ति फैलिनेछ, यसमा कुनै पनि सन्देह छैन। तपाईँलाई राम्रो हुनेछ हे मुनिवार। मैले वास्तवमा जुन कर्म गरेँ त्यो सर्वथा हजुरको पराक्रम उजागर गर्ने उद्देश्यले गरिएको परीक्षा रूप कर्म थियो। हे ब्रह्मर्षि, ममाथि प्रसन्न होइ बक्सनुहोस्। ममाथि वज्र प्रहार गर्न तयार हुनु भएको मलाई शान्त पारिदिनुहोस्। हजुरले हामी सबै देवताहरूको कल्याण गरिदिनुहोस्। यस्ता प्रकारले प्रार्थना गर्न लागे। इन्द्रद्वारा प्रार्थना गरिएका परमार्थका ज्ञाता महर्षि च्यवनले इन्द्रले सोमपानको विरोध गरेका कारण उत्पन्न भएको रिसलाई शान्त गराए। त्यस पछाडि भृगुनन्दन च्यवनले खिन्न भएका इन्द्रलाई आश्वस्त बनाएर कृत्यबाट उत्पन्न भएको मदलाई, यहाँनिर जो मद थियो त्यो मदलाई नारी जाति मदिरा आदि अनि मदकारक पेय पदार्थ जुवा र आँखेटमा व्यवस्था मिलाइदिए। हेर्नुहोस्, यसरी मदलाई चार ठाउँमा राखी भयले चकित भएका इन्द्रलाई आश्वासन दिएर सबै देवताहरूलाई स्वास्थ्य बनाई यज्ञ सम्पन्न गराए। त्यस पछाडि च्यवनले यज्ञ क्रियाद्वारा संस्कार गरिएको सोमरस इन्द्रलाई र अश्विनी कुमारहरूलाई पियाइदिए। यसरी महर्षि च्यवनले
सूर्यपुत्र एवं सज्जन अश्विनी कुमारहरूलाई आफ्नै तपबलबाट सोम पाई बनाएका हुन्, जुन सरोवरमा प्रवेश गरेर महर्षि च्यवनले नवजीवन प्राप्त गर्नुभएको थियो। जुन सरोवरको नजिकको मैदानमा च्यवनको आस्था आचार्यत्वमा अग्निष्टोम यज्ञ सम्पन्न भयो। जुन सरोवरमा अश्विनी कुमारहरूले सोमरस पान गर्ने अधिकार प्राप्त गरे, त्यो सरोवर यज्ञको मैलो गाडिएकाले सुहाइएको थियो। मुनि च्यवनको आश्रममा पनि सबै किसिमका कारण संसारका जो विशेषताका कारण संसारमा प्रख्यात भयो। राजा सर्यादि पनि यज्ञ गरेर सन्तुष्ट हुनुभयो। यज्ञ समाप्त भएपछि ती आफ्ना मन्त्रीहरूका साथ राजधानीतर्फ लाग्दा भए। प्यारभक्त भागवतहरू, यस्ता प्रकारका कुरा यहाँनिर भएको छ। अब यहाँनिर यज्ञ पनि भयो, सोमरस पनि प्राप्त गरे यी अश्विनी कुमारहरूले, सबैलाई राम्रो भएको छ र सबैलाई राम्रो होस् भन्दै अब अर्को भागमा फेरि भेट्ने बाचाका साथ म टिका पौडेल बिदा चाहन्छु। जय श्री राधा।